चराहरूको चिरबिरले शनिबारको स्वागत गर्यो। विद्यार्थीहरूको लागि शनिबार भनेको धेरै महत्त्वपूर्ण दिन हो। यही एक दिनको पर्खाइमा हामीले बाँकी छ दिनहरू बिताउँछौँ। हुन त सबैको लागि यो दिन उत्तिकै महत्त्वपूर्ण होला। आज त झन् मेरो लागि यो दिन अझ विशेष छ। प्रिय साँझको पर्खाइमा दिन बिताउनु छ। पर्खिनु भनेको सायद संसारको सबैभन्दा अप्ठ्यारो काम हो। चराहरूको सङ्गीतमा म उठेँ। भाइ सुतिरहेकी छ। अहिले मैले उसलाई उठाएँ भने ऊ रिसाउँछ। हुन पनि ढुक्क भएर सुत्न पाउने यही एक दिन थियो। मोबाइल हेरेँ, केही नोटिफिकेसनहरू आएका रहेछन्। बसन्तपुरको फोटो भाइले एडिट गरिदिएको थियो, इन्स्टाग्राममा हालेकी थिएँ। ती अपेक्षित नोटिफिकेसनहरूको वास्ता गरिन। बाथरुम गएँ र नित्यकर्म सकेँ। उज्यालो अझै बामे सर्दै थियो। कलकलाहरू पनि अझै उठिसकेका रहेनछन्। अरूलाई डिस्टर्ब होला भनेर आफ्नो हिँडाइले बिरालो गति बनाए। किताब पढेर पनि सकिसकेको थियो। अर्को किताब पनि थिएन। मिथ्या त मैले कसरी पढेँ, कसरी सकेँ थाहासम्म पाइनँ। मेरो तन मन सबै अर्को किताबमा समर्पित भएको थियो। अब त परीक्षा नसकिउन्जेल नयाँ किताब किन्ने कुरा पनि भएन। बाबाले खाडीमा बगाइरहनु भएको पसिनाको मूल्य अलिकति भए पनि मैले बुझ्न सक्छु। हामी दुवै दिदीभाइ राम्रो नम्बरमा पास हुनुपर्छ। परिवारको भरोसालाई हल्लिन दिनु पनि त भएन। केही बेरमा उज्यालो भयो। भाइ उठ्ने अझै चालचुल गरेको थिएन। पानी पिइसकेपछि मैले चिया बसालेँ। बिहानमा हामी मरिचवाला कालो चिया पिउँछौँ। एउटा कपमा हालेर चिया खाएँ र भाइको भाग तापकेमै राखिदिएँ। हिजो पफ किनेर ल्याएका थियौँ तर खान मन लागेन। भाइलाई चियामा चोप्नलाई केही नभई हुँदैन तर मलाई चिया मात्र पिउन मन लाग्छ। केही चोपियो भने चियाको असली स्वाद पाइँदैन। चियापछि मैले खाना पकाउने तयारी गर्न लागेँ। शनिबार भाइले मासु खान खोज्छ तर मलाई लिन जान जाँगर छैन। आफू पनि उठेको छैन। आज साग र गुन्द्रुक आलु खानुपर्छ, गाउँमा बनाएको अर्ग्यानिक गुन्द्रुक। कस्तो मिठो बास्ना आएको भनेर घरबेटी अन्टीले पनि अलिकति लानुभएको थियो। भैँसीको मलको तातो मलखातमा पुरेर बनाएको मुलाको गुन्द्रुक थियो। यो आलु पनि उतैबाट केही दिन अगाडि नाइट बसमा हालेर पठाइदिनु भएको थियो। मामाको नाइट बस छ, त्यही भएर गाउँबाट सामान आइरहन्छ। हामीले कलङ्की गएर ल्याएका थियौँ। गुन्द्रुकको बास्नाले होला करिब 9 बजीतिर भाइ उठ्यो। आँखा मिच्दै मोबाइल हेऱ्यो, त्यसपछि मोबाइल राखेर मलाई हेऱ्यो। सिन्की पकाइस् कि क्या हो, गनाइरहेको छ त। शनिबार पनि सिन्की पकाउँछ चार मन्जु, के भएको तँलाई भन् त। अब घाममा बसेर दाँतबाट टुथपिकले सिन्की निकाल्नु पर्ने भयो होइन त, तँ बिग्रिस केटी। ऊ बेडबाट निस्कियो र मलाई मर्निङ लेक्चर सुनाउँदै बाथरुम गयो। मलाई थाहा थियो उसले उठेपछि यो यो भन्छ भनेर। बाथरुममा धेरै बेर बिताएपछि ऊ कोठामा आयो। थप सिन्की पुनाट सुनाएन, सायद आफू ढिलोसम्म सुतेको सम्झियो क्यार। खाना खाइसक्दा झन्डै 10:30 भएको थियो। उसलाई सुलिकाले व्हाट्सएपमा म्यासेज गरिन्। भाइले मेरो मुखमा पुलुक्क हेऱ्यो। मैले जा भनेर इसारा गरेँ। त्यसपछि उठेर सर्ट प्यान्ट लगायो, कपाललाई डल्लो बनाएर पछाडि बाँध्यो, जुत्ता लगायो र फेरि एकपटक मलाई हेऱ्यो। त्यो हेराइको अर्थ थियो उसलाई पैसा चाहियो। ब्याग खोलेर मैले उसलाई अलिकति पैसा दिएँ। थोरै ओठ खोलेर ऊ मुस्कुरायो र मलाई अङ्कमाल गर्यो। ऊ बाहिर निस्किने बेलामा बेलैमा घर आएस् नि भनेर मैले उसलाई भने। ल ल भनेर ऊ बाहिर निस्कियो र ढोका लगायो। पल्लो कोठाको ढोका पनि खुलेको आवाज आयो। सुलिका पनि बाहिर निस्किन्। उनी अलि तडक भडक गर्ने मान्छे छिन्। जाने बेलामा हाम्रो कोठाको ढोका हानेर ल त मन्जु राम्रोसँग बस है भनिन्। ल त रमाइलो गर्नु होला हजुरहरू पनि, मैले फर्काएँ। मैले झ्यालबाट हेरिरहेकी थिएँ। पर पुगेपछि सुलिकाले भाइको हात समातिन्। केही बेरमा उनीहरू ओझेल पर्दै गए।
म फेरि कोठामा एक्लै आफ्नै विचारहरूमा डुब्दै गएँ। के सुलिगाले भाइलाई भाइ नै सोचिरहेकी होलिन्? छि, के सोचेको होला मैले पनि। फेरि हात समाउँदा पनि कस्तो मस्किएर हिँडेका। सेल्फीमा पनि त गाला टाँसेका थिए। होइन होइन, सुलिगाले उमेरको ख्याल गर्लिन्। तर फेरि यो त उमेरको वास्ता नहुने कुरा पनि त हो। भइगयो, यस्तो नचाहिने कुरामा म धेरै बेर अल्झिनुहुन्न। विचारहरूलाई यथावत राखी मैले खाट मुनिबाट झोला निकाल्छु र स्कर्ट बाहिर निकाल्छु। यो स्कर्ट योभन्दा अघि एकपटक मात्र लगाएकी थिएँ, अलिअलि खुम्चिएको रहेछ। त्यतिले केही फरक नगर्ला, त्योसँगै माथि लगाउने सर्ट पनि निकालेँ। सानो आकारको छातीमा चिपिक्क हुने ब्रा पनि सँगै थियो। कपडाहरूले खाटमा राखिसकेपछि झोलालाई बन्द गरेर फेरि खाट मुनि नै राखेँ। बिचमा म्यासेन्जरको घन्टी बज्यो। ओहो, बिहानदेखि मैले फोन त वास्तै नगरेकी। कलकलाको म्यासेज रहेछ। गुड मर्निङ, के गर्दैछौ? लेखेकी थिइन्। गुड मर्निङ, बेलुका लगाउने लुगा खोज्दै थिएँ। मैले सिधा सिधा लेखेर पठाएँ। यता आउने भए आऊ, उनले अर्को म्यासेज गरिन्। मैले हुन्छ लेखेर पठाएँ। कपाल फिँजिएको थियो, काइँले कोरेर मिलाएँ। टी सर्ट पनि खोलेर अर्को लगाएँ। अघि खाना पकाउँदा पहेँलो दाग लागेको थियो। बिस्तारा र अरू सामानहरू पनि मिलाएँ र कोठाबाट निस्किएर ढोका लगाएँ। उनले आज पनि चुक्कुल लगाएकी रहेनछन्। नक नक गरेर म भित्र पसेँ। उनले मोबाइल चलाउँदै थिइन्। मलाई देखेपछि बन्द गरिन् र मलाई बस्नको लागि कुर्सी मिलाइदिन्। म सधैँ बस्ने त्यही प्लास्टिकको रातो कुर्सीमा बसेँ। आराम छौ? उनले सोधिन्। ठिकै छु। अनि हजुर? मैले सोधेँ। म पनि ठिकै छु। एकछिनमा हामी पनि निस्किउँला र एकैछिन घुमेर फिल्म हेर्न जाउँला। मैले हुन्छ भनेर मुन्टो हल्लाएँ। हिजो उनले एउटा कविता लेखेकी रहेछन्, सुन्छौ? भनेर मलाई सोधिन्। कविता पनि लेख्नुहुन्छ? भनेर म अचम्म परेर उनलाई हेरेँ। कहिलेकाहीँ लेख्छु तर राम्रा हुँदैनन्, उनले भनिन् र कविता सुनाउन लागिन्। म तिमीले देख्न नसक्ने एक रङ हुँ, जसको सुन्दरता म भित्रै रङ्गिएको छ। म तिमीले सुँग्न नसक्ने एक बासना हुँ, जसको मगमग म भित्रै फैलिएको छ। म तिमीले सुन्न नसक्ने एक ध्वनि हुँ, जसको सङ्गीत म भित्रै गुन्जिरहेको छ। म भित्र ती धेरै कुराहरू छन् जो तिमी खोज्न सक्दैनौ। म भित्र ती धेरै उत्तरहरू छन् जो तिमी सोध्न सक्दैनौ। भन त मलाई कसरी थाहा नहोस्, म भित्र एक त्यस्तो जिन्दगी छ जो तिमी भोग्न सक्दैनौ। कविता पढेपछि उनले फोनलाई बन्द गरिन् र टोलाएर बसिन्। म टुवा परिरहेकी थिएँ। उनले यति मिठो कविता लेख्न सक्दोरहेछन् भनेर र सँगै विभिन्न प्रश्नहरू पनि मनमा आइरहेका थिए। यो कवितामा सोधिएका प्रश्नहरूको जवाफ मसँग थिएन। कविता सुनेपछि म भित्र अर्को तरङ्ग पनि उत्पन्न भइरहेको थियो। म उठेर उनलाई अङ्कमाल गरेँ। अनायास मेरो आँखाबाट केही थोपा आँसुहरू झरे। थाहा थिएन मलाई के भइरहेको थियो। मेरो अङ्कमाललाई उनले पनि साथ दिइन्। केही बेर हामी त्यसरी नै बसिरह्यौँ। मन्जु, तिमी त रोयौ कि क्या हो? मेरो आँसु देखेर उनले सोधिन्। यो सुनेर कोही यसरी रुन्छ भन्ने थाहा भएको भए मैले लेख्ने नै थिइनँ। म मौन बसिरहेकी थिएँ। बोल्न खोज्दा घाँटी अड्किएको जस्तो भएको थियो। मन्जु, यो कविताको भाव तिमीले समय आएपछि बुझौली वा अहिले नै बुझिसकेकी हुनसक्छौ। म भित्र अर्को एक मान्छे हुर्किरहेको छ, त्यो कुरा मलाई मात्र थाहा छ। र सायद म भित्रको त्यो अर्को मान्छेको बारेमा आज म तिमीले भन्न सक्छु होला। म समलिङ्गी महिला हुँ, अर्थात् लेस्बियन। के तिमीले सुनेकी छौ यसको बारेमा? यो भनेर उनले मेरो आँखामा हेरिन्। मैले भर्खरै पढेको किताब यसकै बारेमा थियो। तर उनले जे भनिन् त्यो मेरो कल्पना बाहिर थियो। उनले भनेका फरक विचारहरू मेरो अगाडि छरपष्ट भएका थिए।
उनको फरक जिन्दगीलाई अहिले मैले नाङ्गा आँखाले देखिरहेकी थिएँ। कस्तो संयोग, त्यो किताब किनेको दिन र मैले कलकलालाई भेटेको दिन एकै थियो। भेटेदेखि नै उनी मलाई आत्मीय लागिरहेकी थिइन्। उनीसँग हुँदा मलाई आफू कतै भेटिए जस्तो अनुभव हुन्छ। त्यसैले आऊ भनेको बेलामा म टुप्लुक्क उनको कोठामा पुग्छु। उनीसँगको मेरो सामिप्यता मलाई प्यारो लाग्छ। टोलायो त मन्जु, तिमीलाई अप्ठ्यारो लाग्छ भने भइगयो, म कुरालाई यहीँ रोक्छु, उनले भनिन्। मैले त्यो किताबको बारेमा सोचिरहेको र किताब किनेकै दिन उनलाई भेटेको भनेर भने। उनी आफ्नो कुरालाई निरन्तरता दिइन्। म किन अरू जस्तै छैन भनेर मलाई बच्चैदेखि अनौठो लाग्थ्यो। धेरै पछि मात्र म आफू लेस्बियन रहेछु भन्ने कुरा थाहा पाएँ। स्कुल पढ्दा बनेको त्यो केटाको सामिप्यता मन नपर्नुको कारण पनि यही रहेछ। मलाई केटाहरू मन पर्दैन मन्जु, केटीहरू देखेर म आकर्षित हुन्छु। अब मलाई प्रकृतिले नै त्यस्तै बनाएर पठाएपछि मेरो के लाग्छ भन त। तिमीले तिम्रो गाउँकी दिदीको बारेमा कुरा गरेकी थियो नि, उनी पनि म जस्तै हुन् सायद। आफ्नो मन फुकाउने वातावरण हाम्रो गाउँ समाजमा छैन। म जस्ता कति मान्छेहरू आफ्नो पहिचान दबाएरै मर्छन् होला। भइगयो छोडिदे यी कुराहरू, समय आएपछि तिमीले आफै बुझ्ने छौ। मैले अर्को कलरको नेल पलिस लिएकी छु, आऊ त्यो लगाऊ। उनी उठेर आफ्नो मेकअप ब्याग खोल्न गइन्। निकालेर मेरो नजिक आइन्। उनले ल्याएको त्यो कलर पनि मलाई मन पर्यो। थाहा थिएन उनले गरिरहेका सबै कुराहरू किन मलाई मन परिरहेका छन्। मेरा नङमा उब्लिन लागेको अर्को पोलिस थियो, उनले त्यो हटाइदिइन् र नयाँ पोलिस लगाइदिइन्। केही बेर हाम्रा औँलाहरू लुकामारी खेल्ले। मेरो पोलिस चुकेपछि मैले उनलाई लगाइदिएँ। फेरि पनि औँलाहरू त्यसै गरी लुकामारी खेले। केही बेरपछि आफ्नो सिरम लगाएर उनले मेरो कपाल बनाइदिइन्। उनको कपाल त अस्ति लगाएको पर्पल कलरमा टल्किरहेको थियो र उनी पर्पला जस्तै देखिरहेकी थिइन्। कपालको काम सकिएपछि उनले चिया बनाइन्। पहिलेको चियापत्ती मन नपरेर उनले नयाँ चियापत्ती लिएकी रहेछन्। जाऊ आफ्ना लुगा लिएर आऊ, यतै लगाउँला। चिया पिइसकेपछि उनले मलाई भनिन्। उनले पनि आफ्ना लुगाहरू निकाल्न लागिन्। म कोठामा गएर मेरा लुगाहरू लिएर आएँ। उनले निसङ्कोच आफ्नो लगाइराखेका लुगाहरू खोल्न लागिन्। मैले पहिलो पटक कुनै वयस्क स्वास्नी मान्छेको अर्धनग्न शरीर देखिरहेकी थिएँ। खुलिरहेका उनका कपडासँगै मेरो मन पनि फुलिरहेको थियो। शरीरभित्र कुनै तरङ्ग पनि भए जस्तो भइरहेको थियो। अहिले जे भइरहेको छ त्यस्तो पहिले भएको थिएन। कस्तो विचित्रको अनुभव भयो, एक केटीले अर्कै केटीको अर्धनग्न शरीर त हेरेको। केटाको भएको भए फरक कुरा, तिमी पनि खोल न, बिचमा उनले भनिन्। मलाई लाज लागिरहेको थियो। उनले त्यसरी निर्धक्क भएर खोलेपछि आफूले केही भने भने नाटक गरे जस्तो हुन जान्थ्यो। उनको पछाडि फर्किएर मैले आफ्ना लुगाहरू खोल्न लागेँ। अप्ठ्यारो मान्नु पर्दैन मन्जु, उनले भन्दै थिइन्। केही बेरमा हामी दुवैले लुगा लगाइसक्यौँ। सर्ट र स्कर्टमा हाम्रा शरीरहरू सजिए। उनी राम्री देखिएकी थिइन्। मैले खुलेरै उनको प्रशंसा गरेँ, उनले पनि मेरो प्रशंसा गरिन्। त्यसपछि हामीले गाजल र हल्का मेकअप गऱ्यौँ। मैले उनकै सामानहरू प्रयोग गरेँ। हामी तयार भयौँ। कोठामा गएर मैले स्यान्डल लगाएर आएँ। उनले पनि स्यान्डल नै लगाइन्। साँचो मैले उनकै कोठामा राखिदिएँ र फोन गरेर भाइलाई भने। उनीहरू न्यू रोडतिर गएका रहेछन्। उसले हुन्छ खाना म आएर पकाउँछु भनेर फोन राख्यो। करिब 2:15 हामी घरबाट निस्कियौँ। बाटोमा आएपछि मैले कलकलाको हात समाएँ। यो बारेमा मैले सोच्दा पनि सोचिनँ। मेरो हात सिधै उनको हात खोज्दै गयो। उनले मलाई हेरिन् र मुस्कुराउँदै मेरो हातले सहज बनाइदिइन्। उनको र मेरो हाइट लगभग बराबर थियो। साइजमा भने म उनीभन्दा अलिकति मोटी थिएँ। बेला बेलामा हाम्रा कुमहरू ठोकिरहेका छन्। यसरी उनीसँग हिँड्दा मलाई आनन्द आइरहेको छ। बाटोमा केटाहरूले हामीलाई हेर्छन्। हामी दुवैले कुनै वास्ता गर्दैनौँ वा भनौँ हामीले त्यतातिर कुनै मतलब पनि हुँदैन। हुन त आजसम्म म कुनै केटासँग आकर्षित भएकी छैन, वा भनौँ
मलाई मनपर्ने केटा मैले भेटेकी छैन, तर खै किन हो कलकलासँग यसरी हिँड्दा मलाई मेरो प्रेमीसँग हिँडेको जस्तो अनुभव भइरहेको छ। उनले मलाई ड्रिम्स अफ गार्डनमा लगेर गइन्। पहिले म त्यहाँ गएकी थिइनँ, यो ठाउँको बारेमा त मैले सुनेकी पनि थिइनँ। गार्डन राम्रो रहेछ, भित्रको क्याफेमा हामीले कफी पनि खायौँ। उनले पार्कमा फुलेका फुलहरूको बारेमा मलाई भनिरहेकी थिइन्। फुलप्रति उनको सोख रहेछ, बिचबिचमा उनले भन्थिन्, कसरी होला मन्जु यसरी निर्धक्क भएर म यो समाजमा फुल्ने। उनको त्यो कुरामा मेरो कुनै प्रतिक्रिया हुँदैन थियो, किनकि मलाई त्यसको उत्तर थाहा थिएन र कुनै अनुमान पनि थिएन। करिब एक घन्टा त्यहाँ बिताएपछि हामी सिधै सिभिल मलतिर लाग्यौँ। गाडीबाट उत्रेपछि हामी एउटा मोमो पसलमा गयौँ र मोमो खायौँ। फिल्मका टिकटहरू उनले प्री बुक्ड गरेकी रहेछन्। क्युएफएक्समा रश्मि रकेट भन्ने फिल्म चलिरहेको रहेछ, मैले त नाम नै सुनेकी रहेनछु। हामी हलमा पस्यौँ। पछाडिको बिचका दुई सिटहरू रहेछन्, धेरै मान्छे थिएनन् हलमा। केही जोडाहरू, केही परिवारहरू र केही कलेजका केटाकेटीहरू थिए। हलमा एकपटक आँखा दौडाएँ, तर कसैको वास्ता गरिनँ। हामी हाम्रो सिटमा बस्यौँ। केही बेरमा फिल्म पनि सुरु भयो र हाफ टाइमसम्म आइपुग्दा फिल्म राम्रै लागिरहेको थियो। सेकेन्ड हाफ सुरु हुनुभन्दा अगाडि हामी बाथरुम गयौँ। फर्किँदा कलकलाले पपकर्न र कोक किनेर ल्याइन्। सेकेन्ड हाफमा हामी पपकर्न, कोक र फिल्ममा बराबर ध्यान दिइरहेका थियौँ। कोकको बोतल एउटै भएकाले हामी एउटै स्ट्रबाट खाइरहेका थियौँ। एक अर्काको जुठो खान हामीले कुनै सङ्कोच लागिरहेको थिएन। पपकर्न र कोक सकिए पनि फिल्म अझै सकिएको थिएन। हामीले अन्जान बस्ने हात समातेर बसिरहेका रहेछौँ। फर्किँदा रात परिसकेको थियो, तर हामीले हतार थिएन। आफ्नै गतिमा हामी अगाडि बढिरहेका थियौँ। सहर अलि शान्त भएको थियो। पूर्णिमा रहेछ क्यारे, जुन उदाइसकेकी थिइन्। हामीले उभिएर आकाशतिर हेरेर जुनको गालामा भएको डिम्पलको प्रशंसा गऱ्यौँ। जस्तो आँखाले हेऱ्यो त्यस्तै देखिन्छ मन्जु, उनले भन्दै थिइन्। हामीले डिम्पल देख्यौँ, कसैले दाग देख्छन्, मलाई थाहा छ यो समाजले मलाई त्यस्तै दाग देख्छ। म डिम्पल हुँ भन्ने कुरा कसरी बुझाउँ म यी मान्छेहरूलाई? यो भनिरहँदा उनी अलिअलि निराश भएकी थिइन्। फेरि पनि मसँग कुनै जवाफ थिएन उनलाई दिन। बदलामा मैले उनलाई पछाडिबाट अँगालेँ। मेरो अँगालोमा उनी केही बेर हराइन् क्यारे। परसम्म पुग्दा पनि हामी केही बोलेनौँ। घर पुग्दा झन्डै 10 बजेको थियो। सुलिका र भाइ उनीहरूको कोठामा बसिरहेका थिए। खाटमा अडेस लागेर उनीहरूले फोन चलाइरहेका थिए। हामीलाई देखेपछि उनीहरू अलि अलग भए। कतै यिनीहरू दिदीभाइको नाताबाट अन्तै त पुगेनन्? एक्कासी मेरो मनमा यस्तो प्रश्न उब्जियो र शान्त भयो। यो मेरो ओभर थिङ्किङ मात्र हो। खाना सुलिकाले यतै पकाएकी रहेछन्। उनीहरूले हामीलाई पर्खिरहेका रहेछन्। मैले खाना लगाएँ। खाना खाएर कोठामा जाँदा 11:10 भइसकेको थियो। भाइ बाथरुम गयो। मैले लुगा फेरेँ र खाटमा पल्टिएँ। केही बेरमा ऊ आयो र खाटको कुनापट्टि आफ्नो ठाउँमा गयो। मख छस् त पुरै? मैले जिस्काएको आवाजमा उसलाई सोधेँ। तँ पनि त मख छेस् नि? उसले पनि मलाई जिस्काएकी आवाजमा भन्यो। खुबै टाँसिएर बसेको थिइस् त अघि? मैले फेरि उसलाई जिस्काएँ। उसले त्यस्तो केही प्रतिक्रिया दिएन। भनेपछि कुराले अर्को रूप लिइसकेको रहेछ। फेरि मेरो मनमा शङ्का उब्जियो। त्यसपछि मैले उसलाई केही भनिनँ। उठेर बत्ती निभाएँ र सुत्नु अघि कलकलालाई म्यासेज पठाएँ, थ्याङ्क यू भेरी मच फर टुडे भनेर। खै किन हो उनको रिप्लाई कुर्न अप्ठ्यारो लाग्यो। डाटा अफ गरेँ। भाइ घुर्न सुरु गरिसकेको थियो। कति छिटो निदाएको होला यो केटो। त्यसपछि म पनि सुतेँ। आज मलाई पनि छिट्टै निद्रा लाग्यो। सोमबारदेखि पढाइमा मात्र ध्यान दिने भनेर हामीले वाचा गरेका थियौँ, तर पनि आँखा छलेर व्हाट्सएपमा बिजी हुन्थ्यो, म म्यासेन्जरमा बिजी हुन्थेँ। कलकलासँग कुरा गरिरहन मन लाग्थ्यो।
उनलाई पनि मसँग कुरा गरिरहन मन लागेको मलाई भन्थिन्। त्यसरी नै दिनहरू बितिरहेका थिए। हाम्रो परीक्षा पनि सकियो। भाइले सबै राम्रो भयो भन्थ्यो। मेरो केमिस्ट्री अलि बिग्रिएको थियो। उता कलेजको बगमफुजे केमिस्ट्री बिग्रिए पनि यता कलकलासँगको मेरो केमिस्ट्री राम्रो भइरहेको थियो। म उनीसँग बिना कुनै सङ्कोच कुरा गर्न र समय बिताउन सक्ने भएकी थिएँ। उनले पनि आफ्ना सबै कुराहरू मलाई भन्न सक्ने भएकी थिइन्। परीक्षा सकिएपछि काठमाडौँमा हाम्रो काम थिएन। घरबाट पनि छिटो आऊ भनेर फोन गरिरहनु भएको थियो। हामी घर जान लागेको कुरा मैले कलकलाले भनेकी थिएँ। उनी अलिअलि दुखी त अवश्य भएकी थिइन्, तर मनको कुरा अनुहारमा आउन दिइनन्। भाइले म त जान्न यहीँ केही पढ्छु भनिरहेको थियो। मलाई थाहा थियो उसले यहाँ बसेर के पढ्नेवाला थियो भनेर। सुलिका र उसको सम्बन्ध बिस्तारै खुल्दै जान लागेको थियो। एक दिन मैले अचानक उसको म्यासेज देखेँ। उनीहरू आई लभ यूसम्म पुग्न भ्याइसकेका रहेछन्। यस्तो अवस्थामा मैले के गर्नुपर्ने हो मलाई थाहा थिएन। एकान्त पारेर उनीहरू खुसुक्क भेट्न लागेका थिए। म कलकलासँग कतै गएर घर आउँदा बिस्तार भद्रगोल हुन्थ्यो। मेरा शङ्काहरू प्रमाणित हुँदै गइरहेका थिए। सायद प्रेममा उमेरले फरक नपार्दो रहेछ। कुरा चाहिँ कस्ता गर्छन् कुन्नी यिनीहरूले, कस्ता बाचा कसम खान्छन्, के भन्छन्, भविष्य के हो यिनीहरूको मलाई केही पनि थाहा थिएन। ठुलो उमेरको केटा र सानो उमेरकी केटीको सम्बन्धलाई समाजले सजिलै स्वीकार्छ, तर भाइ र सुलिकाको सम्बन्धलाई समाजले के भन्छ, परिवारले के भन्छ, मैले सोच्नै सकिरहेकी छैन। वास्तवमा घर जान मलाई पनि मन थिएन। कलकलासँगै हुन मन लाग्थ्यो सधैँ। खोइ कस्तो जादु गरेकी थिइन् उनले मभित्र। त्यो जादुमा म लट्ठ बनेकी छु, बाहिर निस्किन सकिरहेकी छैन। के अर्थ राख्छ यस्तो जादुले कुन्नी। तर पनि सबै कुराले एकातिर राखेर हामीले घर जाने दिन पक्का गर्यौँ। घर जानुभन्दा दुई दिन अगाडिको शनिबार भाइ र सुलिका बाहिर गएका थिए। म्यासेज गरेर कलकलाले मलाई उनको कोठामा बोलाइन्। केही नसोची म उनको कोठामा गएँ। उनी फोन चलाउँदै खाटमा बसिरहेकी थिइन्। म गएपछि उनी अलि पर सरिन्, छेउमा मलाई बस्ने इसारा गरिन्। म बसेँ, हाम्रा कुमहरू जोडिए। उनले मेरो हात समाइन् र मन्जु भनेर मलाई बोलाइन्। मैले हजुर भनेर उनलाई हेरेँ। उनका आँखामा आज फरक भाव दौडिरहेको थियो। केही बेर हामीले त्यत्तिकै हेराहेर गऱ्यौँ। त्यसपछि खै कति बेला हो हामी एउटै डल्लो हुन पुगेछौँ। अनायास हाम्रा ओठहरू पनि जोडिन पुगेछन्। बिस्तारै पनि भाइ र सुलिकाले बनाउने जस्तै लथालिङ्ग हुन पुगेछ। होसमा आउँदा तात्तिएको मेरो शरीरको कुनै भागबाट चिसो बगिरहेको थियो। के भयो, कसरी भयो, मलाई केही थाहा भएन। सम्झिन कोसिस गरेँ, तर पनि केही याद आएन। लाजले कलकलाको अनुहारमा हेर्न पनि सकिनँ। तर होसमा आउँदा शरीर हलुङ्गो भएको थियो, चङ्गा जस्तो। के भइरहेको छ भन्ने थाहा नपाएर रुन पनि मन लागिरहेको थियो। मेरो मनोभावलाई बुझेर होला कलकलाले मेरो हातमा समाइन् र मलाई आफ्नो कुममा अडेस लाग्न भनिन्। केही बेरपछि उनले भन्न लागिन्, तिमी पनि म जस्तै हो मन्जु। तिमीलाई देखेकै दिनमा मैले थाहा पाएकी थिएँ। आफू जस्तै कोही देखेर मलाई पनि खुसी लागेको थियो। र तिमीभित्र हुर्किरहेको अर्को मान्छेलाई टुट्न नदिने अठोट पनि मैले त्यति बेलै गरेकी थिएँ। बिस्तारै तिमी मसँग नजिकिँदै गयौ, मेरो सामिप्यता मन पराउँदै जान थाल्यौ। अहिले तिमीले आफ्ना भावनाहरूलाई चिन्न अझै सकेकी छैनौ, तर हामी एक अर्कालाई प्रेम गर्ने अवस्थामा पुगेका छौँ मन्जु। तर तिमी डराउनु पर्दैन, म तिम्रो साथमा छु। मात्र तिमीले आफूलाई स्वीकार गर्नुपर्छ। भन त के तिमीले आफूलाई र हाम्रो सम्बन्धलाई स्वीकार गर्छौ? उनका कुरा सुनिरहँदा मलाई एउटा कुरा मात्र मनमा आइरहेको थियो। उनले सुरुदेखि नै मलाई मन्जु तिमीले बेला आएपछि थाहा पाउनेछौ भन्थिन्। सायद थाहा पाउने मेरो बेला आइपुगेसक्या र त्यसपछि मैले कलकलाका आँखाहरूमा आफूलाई देख्न थालेँ। र भाइ र सुलिकाको सम्बन्धको बारेमा चिन्ता गर्न कुनै आवश्यक रहेन। अब आफ्नो अगाडि उभिएको
ठूलो कालो पहाडले सबै कुरा छेकिरहेको थियो।